नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म सञ्चिता श्रेष्ठ। सुरु गरौँ आजका प्रमुख खबरहरू। काठमाडौँ जिल्ला अदालतमा आज पनि सकिएन रासोपाका सभापति रवि लामिछानेको थुन्चेक बहस नसकिएपछि मुद्दा अर्को दिनका लागि हेर्दैमा राखियो। मंगलबार सार्वजनिक बिदा भएकाले मुद्दाको अर्को सुनवाई बुधबार मात्रै हुने, रविलाई प्रहरी हिरासतमै लगियो। कुनै दल फुटाउने वा मिलाउने काम आफूले नगर्ने तर राजनीतिक दल सम्बन्धी कानून भने सच्याउनु पर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन लाग्यो भन्दै झुटो कुरा फैलाएको जिकिर। हमास समूहको नियन्त्रणमा रहेका नेपाली विद्यार्थी विपिन जोशी सकुशल रहेको र फर्केर स्वदेश आउने परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाको विश्वास। जोशीको रिहाइका लागि भोलि कतारका विदेश मन्त्रीसँग वार्ता गर्ने आर्जुको स्पष्टोक्ति। प्रतिनिधि सभा अन्तर्गत अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको बैठकमा परराष्ट्र मन्त्री आर्जु राणाले गरिन् भारत र चीन भ्रमणका बेलामा भएका कुराकानीको ब्रिफिङ। सार्कको बैठक बारेमा आर्जुसँगको भेटमा पनि भारतीय विदेश मन्त्री जयशंकरले निकाले आफ्ना सैनिकहरू मारिएको प्रसङ्ग। कांग्रेस र एमाले बीच भएको 7 बुँदे सहमति अनुसार नै सरकार अघि बढ्ने गृहमन्त्री रमेश लेखकको भनाई। संविधान संशोधन 2087 मा हुन्छ भनेर अहिले घोषणा गर्ने विषय नभएको जिकिर। नेपाल भारत वाणिज्य सन्धि पुनरावलोकनका लागि चौथो चरणको वार्ता छिट्टै गर्ने दुई मुलुकबीच सहमति। पारवहन सन्धि कार्यान्वयनमा ल्याउन नेपालद्वारा प्रेसित लेटर अफ एक्सचेन्जलाई छिट्टै निष्कर्षमा पुर्याउने सहमति समेत भएको उद्योग मन्त्रालयको जानकारी। नेपाल र चीन बीच भएको बीआरआई सम्झौता बारेमा सांसदहरूले मागे सरकारसँग जवाफ। बीआरआई सम्झौतामा ग्रान्डको ठाउँमा एड भनेर गरेको सम्झौताले ऋण लिने ठाउँ दिएको हो भन्दै कांग्रेसका सांसद योगेश गौचनले गरे प्रश्न। सरकारले एकैपटक 7 वटा अध्यादेश राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गर्ने। सुशासन प्रबन्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश जारी गर्ने राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। राष्ट्रपति रामचन्द्र पौडेलले गरे निर्माणाधीन संसद भवनको अवलोकन। संघीय संसदका दुवै सदन, प्रतिनिधि सभा र राष्ट्रिय सभा संसदीय समितिहरू, संसदीय दलका कार्यालय समेत रहने गरी 12 वटा ब्लक सहितको भव्य संरचना निर्माण हुँदै। कांग्रेस एमाले गठबन्धन अन्तिम आशाको सरकार भएकाले जनअपेक्षा अनुसार काम गर्नुपर्ने कांग्रेसका नेता एनपी साउदको भनाई। पार्टीलाई बलियो बनाउनका लागि भातृ संस्थानहरूलाई सक्रिय बनाउनु पर्नेमा जोड। कांग्रेस र एमाले संविधान संशोधन गरेर थ्रेसहोल्ड बढाउने तथा समानुपातिक प्रणाली हटाउन लागेको चर्चा बाहिर आएपछि मधेस केन्द्रित दलहरू एकीकृत हुँदै मधेस केन्द्रित दलहरूको एकताका लागि वार्ता गर्न गठन गरेको कार्यदलको बैठक भोलि बस्ने। एआईको प्रयोगमा नेपाल दक्षिण एसियामा भुटान भन्दा पनि कमजोर रहेको सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। एआईलाई कसरी प्रयोग गर्ने भन्ने बारेमा नीति नै नरहेकाले पोलिसी र स्ट्राटेजी पास भएपछि एआईको प्रयोग बढ्ने स्पष्टोक्ति। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरद्वारा पदोन्नति भएका 8 जना उच्च प्रहरी अधिकृतहरूलाई दर्जानी चिन्ह प्रदान। पदोन्नतिलाई व्यक्तिगत सुविधा र खुसी भन्दा माथि राख्दै पदीय जिम्मेवारी र जवाफदेहिता थप भएको महसुस गरेर कार्य सम्पादन गर्न निर्देशन। कर्णाली प्रदेश कमिटीमा रिक्त रहेका पदाधिकारी चयन गर्न एकीकृत समाजवादीद्वारा प्रदेश अध्यक्ष ठगेन्द्र प्रकाश पुरीको अध्यक्षतामा 10 सदस्यीय सचिवालय गठन। माथिल्लो कर्णाली 900 मेगावाट जलविद्युत आयोजना निर्माणको काम तत्काल सुरु गर्न आह्वान। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले विपद पश्चातको पुनर्निर्माण तथा पुनर्स्थापनाका लागि योजना स्वीकृत भएसँगै लाभग्राहीसँग सम्झौता प्रक्रिया अघि बढ्ने। विपदबाट भएको क्षतिको विस्तृत आंकलन नभएका कारण माघ 2 गतेदेखि क्षतिको विवरण सङ्कलन हुने। फास्ट फूड तथा रेस्टुरेन्टहरूले गुणस्तरमा विशेष ध्यान दिन आवश्यक रहेको काठमाडौँ महानगरकी उपप्रमुख सुनिता डङ्गोलको भनाई। पछिल्लो समय गुणस्तरका विषयमा प्रश्नहरू उठ्दै आएकाले त्यसमा विचार पुर्याउन व्यवसायीहरूलाई आग्रह। सरकारी पक्षले निहित स्वार्थमा प्रेरित भएर संविधान संशोधन गर्ने चर्चा चलाएको भन्दै नेकपा मालेले जनाए गम्भीर ध्यानाकर्षण। पार्टीले संविधान संशोधन मात्र नभई त्यसलाई व्यापक परिवर्तन गर्नुपर्ने आवश्यकता रहेको जिकिर। बढ्दो बसाइसराईले कृषि भूमिमा आवास निर्माणको क्रम बढेपछि कोशी प्रदेशमा कृषि बालीले ढाकेको क्षेत्रफल घट्यो। नेपाल राष्ट्र बैंकद्वारा सार्वजनिक आर्थिक वर्ष 2080-81 को प्रादेशिक आर्थिक गतिविधि अध्ययन प्रतिवेदनमा आर्थिक वर्ष 2079-80 को तुलनामा कोशी प्रदेशमा समग्र कृषि बालीले ढाकेको क्षेत्रफल 1.55% घटेको उल्लेख।
एमबीबीएस र बीडीएस चिकित्सकको हकमा 1 लाखदेखि 1,25,000 मासिक आय सुनिश्चित गर्न सिफारिस, सेवा सुविधामा न्यूनतम सरकारी सरह एकरूपता कायम गर्ने लगायत तत्काल सुधार गर्नुपर्ने विषयमा अध्ययन गर्न बनेको समितिले स्वास्थ्य मन्त्री प्रदीप पौडेललाई बुझाए प्रतिवेदन। चालू वर्षको वर्षायाममा आएको बाढी पहिरोका कारण 381 सडक र पुल लगायतका पूर्वाधारमा क्षति भएको पाइयो। साथै प्रदेशमा बाढी पहिरोका कारण साना ठूला गरी क्षति भएको देखिएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको भनाई। प्राकृतिक स्रोतको रोयल्टी बापतको राजस्व बाँडफाँडमा प्रदेश र पालिकाको हिस्सा बढाउने तयारी सुरु। प्रस्तावित नयाँ व्यवस्था अनुसार पर्वतारोहणको रोयल्टी संघीय सरकारलाई 79%, प्रदेशलाई 22.5% र पालिकालाई 28.5% पुर्याइने। स्वास्थ्य मन्त्रालयद्वारा आकस्मिक भर्ना भएका बिरामी रेफर गर्दा बिरामीको रेफरमा अस्पताललाई जिम्मेवार बनाउने गरी निर्देशिका जारी। निर्देशिकामा हरेक अस्पताल, पालिका, प्रदेश र राष्ट्र स्तरमा रेफरल इकाइ अनिवार्य हुने गरी व्यवस्था। विपक्षी 4 दलीय समाजवादी मोर्चाको कार्यदल बैठक मंगलबार बस्ने। प्रचण्ड प्रधानमन्त्रीबाट सत्ताच्युत भएपछि लामो समय निष्क्रिय रहेको मोर्चाको बैठक बुधबार बस्ने टुङ्गो लागेपछि कार्यदलको भोलि बस्न लागिएको नेसपाका सह-अध्यक्ष गंगा नारायण श्रेष्ठको भनाई। मिथ्या सूचना दिनेलाई कानुनी दायरामा ल्याउने गरी सामाजिक सञ्जाल नियमन गर्ने विधेयक ल्याउनुपर्ने एमालेका प्रमुख सचेतक महेश बर्तौलाको भनाई। पछिल्लो समय सिङ्गो नेपाली समाज नै मिस इन्फर्मेसन र डिसइन्फर्मेसनबाट आक्रान्त बनेको गुनासो। त्रिभुवन विश्वविद्यालयद्वारा देशभरका 64 आङ्गिक क्याम्पसमध्ये 24 आङ्गिक क्याम्पसमा क्याम्पस प्रमुख नियुक्त। प्रतिस्पर्धाका आधारमा नियुक्ति गर्न दरखास्त आह्वान गर्ने, मूल्याङ्कन गर्ने भनी जारी गरिएको कार्यविधिका आधारमा नियुक्ति गरिएको उल्लेख। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपुरको विनयी खोलामा पुल भासिएको स्थान नजिकैबाट दुईतर्फी डाइभर्जन बनाएपछि यात्राको अवधि छोटियो। पहिले पुल छेउबाटै डाइभर्जन नहुँदा लामो यात्रा गर्नुपर्ने बाध्यता रहेकोमा करिब 1.5 घण्टा यात्रा छोटियो। काठमाडौँ उपत्यकामा खानेपानी वितरणका लागि बिछ्याइएका नयाँ पाइपलाइनको परीक्षण पूरा। मेलम्ची उपआयोजना 2 अन्तर्गत बिछ्याइएका कुल 33 वटा खानेपानी वितरण सञ्जालका 980 किलोमिटर पाइपलाइनको परीक्षण सम्पन्न भएको निर्देशनालयका प्रमुखको भनाई। नेविसङ्घको विधान समितिद्वारा संशोधन र परिमार्जन गरिएको विधान अध्यक्ष दुजाङ शेर्पालाई हस्तान्तरण। पार्टीबाट अनुमोदन भएसँगै यसै विधानको आधारमा नेविसङ्घको 12औं महाधिवेशन सम्पन्न हुने प्रवक्ता सुरज शेजवालको भनाई। कैलालीको बर्दगोरिया गाउँपालिका 3 स्थित जीवन खत्रीको घरमा विशेष सूचनाका आधारमा छापा मार्दा जुवाको खालबाट 11 जना पक्राउ परेकाहरूको साथबाट तासको गड्डी, 11 थान मोबाइल र 62,855 रुपियाँ नगद बरामद। शैक्षिक गुणस्तर बढाउन गुल्मीको रेसुङ्गा नगरपालिकाद्वारा सामुदायिक विद्यालयमा पुगेर अभिभावक शिक्षा कार्यक्रम सुरु। पछिल्लो समय विद्यार्थीमा देखिएको विकृति र विसङ्गति लगायतमा देखिएका समस्या समाधानका लागि अभिभावकलाई अभिमुखीकरण गरिएको नगरपालिकाको भनाई। संयुक्त राष्ट्रसङ्घको आह्वानमा कङ्गोमा शान्ति स्थापना कार्यमा खटिएका नेपाली शान्ति सैनिकहरूको अदली बदली। हाल मिसन कङ्गोमा 1151 जना नेपाली शान्ति सैनिकहरू कार्यरत। जाडो बढेसँगै हिमाली जिल्ला सोलुखुम्बुका 93 वटा सामुदायिक विद्यालयमा पठन पाठन बन्द गरियो। जिल्लाको माथिल्लो क्षेत्रमा तापक्रम -20 डिग्री सेल्सियससम्म पुगेपछि जनजीवन कष्टकर बन्दै। कर्णाली प्रदेशका 718 वडा मध्ये 70 वडा अर्थात् 10% वडामा मात्रै पूर्ण विद्युतीकरण भएको पाइयो। विद्युतीकरण नभएका कर्णालीका 177 वडा कार्यालयहरूले सोलरको भरमा नागरिकलाई दैनिक सेवा प्रवाह गर्दै। सरकारले चाडपर्व लक्षित गरी सञ्चालनमा ल्याएका सहुलियत पसल फागुनसम्म निरन्तर हुने। सुरुवाती चरणमा माघ मसान्तसम्ममा सञ्चालन गरिने भनिए तापनि 1 महिना लम्बिने भएको खाद्य व्यवस्था तथा व्यापार कम्पनीकी प्रवक्ता अम्बिका पौडेलको भनाई। पृथ्वी राजमार्गको मुगलिन पोखरा सडक विस्तार कार्यले पाए तीव्रता। आबुखैरेनीबाट जामुनेसम्म 41.45 किलोमिटर दूरीमा सडक विस्तार जारी रहँदा यस खण्डको हालसम्म 74% भौतिक प्रगति सम्पन्न। प्रमुख कार्यकारी अधिकृत पदमा खुल्ला प्रतिस्पर्धात्मक प्रतियोगिताद्वारा नियुक्तिका लागि साझा यातायातद्वारा दरखास्त आह्वान। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेद्वारहरू दरखास्त दिने अन्तिम मितिसम्ममा 63 वर्ष उमेर ननागेको पनि हुनुपर्ने। कैलालीको धनगढीमा ट्याङ्करको ठक्करबाट मोटरसाइकलमा सवार 2 जनाको मृत्यु हुनेमा धनगढी उपमहानगर 3 का अन्दाजी 48 वर्षीय घमड बहादुर शाही र धनगढी 14 का अन्दाजी 36 वर्षीय रूपेश बस्नेत। ट्याङ्कर चालक दाङका 51 वर्षीय मान बहादुर वली प्रहरी नियन्त्रणमा।
चर्चित वाइल्ड लाइफ फोटोग्राफर चुङवा शेर्पाको 64 वर्षको उमेरमा निधन। कलेजो सम्बन्धी समस्याका कारण उपचाररत रहेका शेर्पाको गए राति ग्रान्डी अस्पतालमा उपचारको क्रममा निधन भएको परिवारजनको भनाई। आजदेखि स्वस्थानी व्रत कथा सुरु। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्ममा 1 महिना स्वस्थानी व्रत र माघ स्नान गरिने चलन। बेलुकी स्कन्द पुराणको केदारखण्ड अन्तर्गत माघ महात्म्यको कुमार अगत्य बीचको संवाद भएको स्वस्थानी व्रत कथा सुन्ने सुनाउने परम्परा। आज राष्ट्रिय भक्का दिवस। पूर्वी तराईमा बसोबास गर्ने कोट राजवंशी समुदायले विशेष कार्यक्रमका साथ मनाए। राजवंशी समुदायको संस्कृति अनुसार पुष मसान्तमा पाहुनालाई भक्का दिने चलन। पश्चिम कैलाली कञ्चनपुर लगायत नेपालका तराई क्षेत्रका थारू बस्तीमा माघी पर्वको चहल पहल सुरु। सोमबार शेयर बजार परिसूचक नेप्से 15.54 अङ्कले घटेर 2594 बिन्दुमा कायम। 63 कम्पनीको मूल्य बढ्दा वाराही हाइड्रो पावरको मूल्यमा भने सकारात्मक सर्किट। सोमबार कुल 6 अर्ब 65 करोड 8 लाख रुपैयाँको शेयर कारोबार। सुनको भाव आज तोलामा 100 रुपैयाँले बढेर तोलाको 1,55,800 रुपैयाँ कायम। आज चाँदी भने स्थिर रही प्रति तोला 1,860 रुपैयाँमा कारोबार। आज कोशी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने। देशका अधिकांश भूभागको तापक्रम घट्यो। आजभन्दा भोलि झन धेरै सुधार भए तापनि पर्सि बेलुकादेखि भने फेरि पश्चिमबाट वर्षा तथा हिमपात गराउने प्रणाली भित्रने। आइसिसी 19 वर्ष मुनिको महिला टी20 विश्वकप क्रिकेट अघिको अभ्यास खेलमा नेपाल वेस्ट इन्डिजसँग 9 रनले पराजित। वेस्ट इन्डिजले दिएको 110 रनको लक्ष्य पछ्याएको नेपाल 19 ओभर 1 बलमा 100 रनमा अल आउट। नेपालले दोस्रो अभ्यास खेल माघ 2 गते अमेरिकासँग खेल्ने। साउदी अरेबियाको जेद्दामा भएको खेलमा रियल मड्रिडलाई पराजित गर्दै बार्सेलोनाले जित्यो सुपरकपको उपाधि। बार्सेलोनाद्वारा रियल मड्रिड 5-2 गोलले पराजित। यो सहित बार्सेलोना 15औं पटक स्पेनी सुपरकपको उपाधि जित्न सफल। आउँदो च्याम्पियन्स ट्रफी 2025 का लागि अस्ट्रेलियाद्वारा प्याट कमिन्सको नेतृत्वमा प्रारम्भिक 15 सदस्यीय टोली घोषणा। टोलीमा अनुभवी तीव्र गतिका बलर जोस हेजलवुड पनि समावेश। अस्ट्रेलियाले समूह चरणमा अफगानिस्तान, इङ्ल्यान्ड र दक्षिण अफ्रिकासँग प्रतिस्पर्धा गर्ने। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहु र अमेरिकी राष्ट्रपति बाइडेन बीच गाजा युद्धविराम र बन्दक सम्झौताको तयारी बारेमा टेलिफोन संवाद। राष्ट्रपति बाइडेन र नेतान्याहुले दोहामा भएको वार्तामा अमेरिकी राष्ट्रपतिले मे महिनामा राखेको प्रस्तावको आधारमा छलफल भएको सीएनएनको जानकारी। अमेरिकाको लस एन्जलसमा लागेको आगो अझै नियन्त्रणमा आउन सकेन। आगो अझै पालिसेड्स, इटन र हर्स्ट क्षेत्रमा अनियन्त्रित। आगलागीका कारण हालसम्म 25 जनाको मृत्यु हुँदा 16 जना बेपत्ता। हावाको बहाव अझ बलियो हुन सक्ने राष्ट्रिय मौसम सेवाको चेतावनी। मुस्लिम नेताहरूलाई अफगानिस्तानमा महिलाहरूका लागि तालिबानले बनाएको नीतिलाई चुनौती दिन नोबल पुरस्कार विजेता मलाला युसुफजाईको आग्रह। मुस्लिम नेताहरूलाई तालिबानको नीतिमा इस्लामिक केही पनि नभएको स्पष्टोक्ति। र चीनको सान्डोङ प्रान्तको बन्दरगाह सहर बेङदुमा सेट्रोभोन पोइन्ट 0 नामको कार्बन फाइबर मेट्रो रेलद्वारा यात्रु सेवा सुरु। कार्बन फाइबर सामग्रीको प्रयोग गरिएको यो मेट्रो रेलले अगाडिको भागको तौल 25% र बोगी अर्थात् डब्बाहरूको तौल 50%ले घटाउने। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 15 बुलेटिन अहिले सक्यो। हामी भोलि मध्याह्नसम्मका टप 15 समाचारका साथ पुनः उपस्थित हुने नै छौँ। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।